नमस्कार। आशा छ तपाईहरु सबैजना एकदमै फिट एन्ड फाइन सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। र अर्को आशा विश्वास पनि के छ भने तपाईहरु सबैजना केही सिक्छु। मैले आजको क्लासबाट केही नयाँ कुराहरु सिक्छु, केही न केही कुराहरु लेख्छु भनेरै बस्नु भएको छ। निन्द्रालाई माया मारेर हैन बस्नु भएको छ। कुनै कुराहरुलाई त माया मारेको पनि राम्रो हुँदो रहेछ के है। निन्द्रालाई माया मार्यो भने राम्रो हुँदो रहेछ। अहिले हामीले के न के सिक्न त पाउँदो रहेछौं नि त। यदि यतिखेर सुत्या भएदेखि निदाइदिया भएदेखि केही पनि सिक्न पाइँदैन थियो होला। मेरो त यो बोली नै सुन्न पाइँदैन थियो होला। अहिले एकछिन नमस्कार। सर कति बेलाबाट सुरु हुन्छ? ठ्याक्कै आधा घण्टा अलि भएको छैन, भर्खर 5 बजे जस्तो होला है। ठीक छ, ओके। अब हाम्रो भात भान्सा भर्खर सक्यो नि त सर, त्यही भएर ए म भन्दा नि ढिलो हुनुहुँदो रहेछ है। होइन, अब केटाकेटी बुढाबुढी सबैलाई अब यसो चित्त बुझाउनु पर्छ, ढिलै हुन्छ कि। पर नपराएर हुन्छ, पर ठिक हो। ओके, श्रीमती हो कि यस्तै हो कि सर? ए हो ल, ठिकै छ त्यो पनि। ल है, अविवाहित युवा युवतीहरूले बुझिराख्नु होला। मुसु हाँसेर बस्नु भएको छ अविवाहित युवा युवतीहरू चाहिँ हैन। यस्तै रहेछ भनेर। त्यही भएर अब यस्तो लोक सेवा आयोग श्रीमानको घर गएर पढ्छु वा श्रीमतीलाई ल्याएर चाहिँ पढ्छु भन्ने सोच्नुहुन्छ भने ढिलो हुँदो रहेछ। त्यही भएर अब जागिर खाएर चाहिँ अनि त्यसपछि लोकसेवा पढ्नै नपर्ने तालले चाहिँ अनि त्यसपछि म्यारेज गर्दा हुने रहेछ है। कुरो बुझ्दाखेरि त्यही गर्नु होला। हो, जागिर नै गर्नुपर्छ सर, नत्र दुःख पाइन्छ। ल, धेरैजनाको सजेसन आइसकेपछि हामीले लोकसेवा मात्रै पढ्ने भएनौँ, हामीले धेरै सजेसन पनि प्राप्त गर्ने भयौँ है। ल, ठिक छ। युवा युवतीहरूको लागि त गोल्डन अवसर पनि भयो। ओके, अब हामी अगाडि बढ्छौँ। तम तयार क्या खतरा ताले कपी कलम लिएर बस्नु भएको रहेछ। खुसीको कुरा, तपाईहरुलाई अगाडि देखेपछि पढौँ भन्ने जोस जाँगर आइहाल्छ क्या। हाम्रा सर मिस म्याडमहरूले त किताब कपी अगाडि लिएर पढौँ जस्तै बस्नु भएको छ भने मैले चाहिँ किन नपढाउने भने जस्तो लाग्छ। त्यही भएर पो तपाईहरुलाई अगाडि भिडियो अन गर्नुहोस् भने हो त मैले। त्यस कारणले गर्दा तपाईहरुको त्यो बसाइ, तपाईहरुले पढ्ने सुरु गरेको मानसिकता कतिखेर सुरु गर्लान् र भनेर त्यो आतुर भइराखेको फेस हेर्दाखेरि त अब म ढिलो गर्दिन, अब म सुरु गरिहाल्छु। यो बुझ्नु होला, तपाईहरुको प्रतीक्षाको घडी समाप्त भइसक्यो। अब पढ्नेको घडी सुरु भइसक्यो हैन। ओके, अब म तपाईहरुलाई अक्षांश लगभग मैले सिकाएँ। अक्षांश रेखाको बारेमा धेरै कुराहरु मैले भने। अक्षांश रेखा ले के गर्छ भन्ने कुराहरु पनि हामीले अध्ययन गर्यौं। अक्षांश रेखामा मकर रेखा, कर्कट रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त, भूमध्य रेखामा पर्ने चाहिँ देशहरु, मकर रेखामा पर्ने देशहरु अनि कर्कट रेखामा पर्ने देशहरु हामीले पढ्यौं। उत्तरी ध्रुव र दक्षिणी ध्रुव पनि पढ्यौं। अब आज म तपाईहरुलाई अलिकति अक्षांशकै सुरु गरेर म आज अलिकति सुरुवात गरेर त्यही अक्षांशको अलिकति सानो एउटा मात्रै पार्ट बताएर अनि म देशान्तरमा लाग्छु। तपाईहरुलाई लाग्दैन? म एकजनालाई सोध्छु यहाँनेर। कसलाई सोधौं भन्दाखेरि, ल ठिक छ, ओके, प्रवीण सरलाई नै मैले सोधेँ। प्रवीण सर भन्नुहोस्, नेपाल को कति डिग्री अक्षांशमा पर्छ भन्नुहोस् त नेपाल? आएन हैन? ल, ओके, ठिकै छ, तपाईलाई आएन। लक्ष्मी म्याडमले भन्नुहुन्छ, ल कति डिग्री अक्षांशमा चाहिँ नेपाल पर्छ भन्नुहोस् त? 26 डिग्री सर। 26 मात्रै हो? त्यसको रेन्ज छैन? रेन्ज छ, मैले बिर्सेँ। 26.22 हो कि 26-22 भन्नुपर्छ। 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म। के हो यो उत्तरी अक्षांश?
कहिलेकाहीँ त एसियाको त उत्तरमा पनि छ दक्षिणमा पनि छ। के हो उत्तरी अक्षांश के हो दक्षिणी अक्षांश त्यो बताउँछु, त्यसपछि अगाडि बढ्छु है त। के हो उत्तरी, के भयो भने उत्तरी अक्षांश हुने, के भयो भने दक्षिणी अक्षांश हुने, किन एउटै देशको नि उत्तरी अक्षांश नि हुन्छ दक्षिणी अक्षांश नि हुन्छ, त्यो बारेमा पढाउँछु म। केही कुरा थोरै मात्रै भन्छु, त्यसपछि देशान्तरमा जान्छु है। किन नेपालको चाहिँ उत्तरी मात्रै भने त भन्ने कुरा नि भन्नै पर्यो, तपाईँहरूलाई बताउनै पर्यो। यो जान्न मन लागेको छैन कि जानिसक्नु भएको छ? छैन सर। ओके, यो हेर्नुहोस् केही छैन, हिजो पढाएपछि यो त सजिलै आउनु पर्ने कुरा हो यो है। तर हामी के गर्नु, सानो कुरालाई नभनी हुँदैन भनेर मात्रै हो। जस्तो यो पृथ्वी हो, पृथ्वीकोलाई ठिक बीच भागमा पर्ने गरी पूर्व पश्चिम खिचिएको यो काल्पनिक रेखालाई हामी भूमध्य रेखा भन्ने भयौँ। यो भूमध्य रेखासँग जति पनि समानान्तर भएर कोरिन्छन् रेखाहरू, जति पनि समानान्तर भएर चाहिँ कोरिएका रेखाहरू छन्, त्यसलाई नै हामीले अक्षांश रेखा भन्ने हो। अब अक्षांशमा यो भूमध्य रेखाले पृथ्वीलाई दुईवटा गोलार्धमा बाँड्यो भनेर मैले भनेको छु। यो उत्तरी गोलार्ध, यो दक्षिणी गोलार्ध हो। अनि अर्को के पनि भनेको छु भने उत्तरी गोलार्धमा 1 देखि 90 डिग्रीसम्म 1 2 3 4 गरेर हुन्छ भन्न मैले त्यो भनेको छु। दक्षिणमा 1 2 3 4 गरेर भनेको छु। त्यही भएर अक्षांशमा जम्मा 90 डिग्रीसम्म मात्रै हुन्छ भनेर हिजो सुमना म्याडमलाई मैले सुमना म्याडमसँग छलफल पनि भएको थियो है हिजो, तपाईँलाई सम्झना छ। 180 वटा चाहिँ अक्षांश रेखा हुन्छ, यता 90 यता 90, तर डिग्री कतिसम्म हुन्छ भने 90 सम्म मात्र हुन्छ भनेर मैले भनेको छु। र 1 देखि 90 डिग्रीसम्म यहाँ, 1 देखि 90 डिग्रीसम्म हो यहाँ। अब कुनै देश माथि मात्रै पर्दैन, कुनै देश यहाँदेखि पुरै यस्तो देश पर्छ भने त्यस्तो अवस्थामा यो यहाँ माथि कतिसम्म पुग्यो, यहाँदेखि यहाँसम्म कतिसम्म पुग्यो र यहाँदेखि यहाँसम्म कतिसम्म पुग्यो, माथि पुगेको जति उत्तरी अक्षांश हुन्छ, कति माथि पुग्यो उत्तरी अक्षांश हुन्छ, कति तल झर्यो दक्षिणी अक्षांश हुन्छ। भनाइको मतलब तपाईले के बुझ्नु भने उत्तरी गोलार्धमा परेको भाग जति सबै उत्तरी अक्षांश हो भने दक्षिणी भागमा परेको अक्षांश जति सबै के हो, दक्षिणी अक्षांश हो। नेपाल किन उत्तरी अक्षांश मात्रै छ भन्दा नेपाल तलतिर भूमध्य रेखाबाट तल झरेकै छैन। नेपाल भूमध्य रेखाबाट माथि मात्रै छ। 26 डिग्रीदेखि माथि 30 डिग्रीसम्म 26 27 29 30 हो, यो रेखाको बिचमा छ नेपाल। हेर्नुहोस् यहाँ छ। अब यो नेपाल तल झरे भए पो दक्षिणी अक्षांश नेपाल हुन्थ्यो। यो उत्तरी गोलार्धमा छ सबै भाग भनेपछि यसको चाहिँ उत्तरी अक्षांश मात्रै भाग हो यो चाहिँ। त्यस कारणले गर्दा उत्तरी गोलार्धमा जति भाग पर्छन् त्यो उत्तरी अक्षांश हुन्छ। उत्तरीदेखि दक्षिणी हुन्छ भने जति दक्षिणीसम्म झर्छ त्यो दक्षिणी अक्षांश भनेर भनिन्छ। जस्तो यदि अफ्रिका महादेशको कुरा गर्ने हो भने मेट्ने नै हराइ क्या हो, यदि अफ्रिका महादेशको कुरा गर्ने हो भने यो भूमध्य रेखा हो, भूमध्य रेखाले झन्डै बीच भागबाट काटेको छ अफ्रिका महादेश। ठ्याक्कै चित्र चाहिँ बनाउन आउँदैन तर यहाँसम्म छ भने चाहिँ म भन्न सक्छु। यसको चित्र ओके मैले ठ्याक्कै बनाउन चाहिँ आएन होइन। जोस् अब यस्तै लगभग जानु न। ल यो मिल्या छैन है, फेरि मैले मिल्या भने त्यो भनेको छैन। यो के छ भने अफ्रिका महादेश भयो नि, यो यहाँ 37 डिग्रीसम्म छ, तल चाहिँ फेरि 1 2 3 4 भएर यहाँ 35 डिग्रीसम्म छ। त्यसकारण अब यसको के भन्छ त भन्दा 37 डिग्री के अरे 0 डिग्री भूमध्य रेखादेखि वा 0 डिग्रीदेखि 37 डिग्री उत्तरी अक्षांशदेखि 0 डिग्रीदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म छ भनेर भन्नुपर्छ यसलाई। यहाँ छ उत्तरीदेखि दक्षिणी भाग हो, किनभने यो भूमध्य रेखाभन्दा माथिलाई उत्तरी गोलार्ध हो, भूमध्य रेखाभन्दा तललाई दक्षिणी गोलार्ध हो। उत्तरी गोलार्धमा पर्ने सबै भागहरू उत्तरी अक्षांश हो भने भूमध्य रेखाबाट तलतिर झर्ने सबै भागहरू दक्षिणी अक्षांशभित्र पर्छन्। त्यही भएर उत्तरी अक्षांश उत्तरीदेखि यति दक्षिणी भनेर पढ्नुपर्छ। कसैको उत्तरी मात्रै पढ्नुपर्छ, नेपालको उत्तरी मात्रै पढ्नुपर्छ, किनभने नेपाल भूमध्य रेखाबाट तल झरेको छैन। नेपालको सबै भागहरू उत्तरी गोलार्धमा नै रहेको छ भनेर बुझ्नुपर्छ तपाईहरुले है। यो भयो किन उत्तरी र दक्षिणी भन्ने कुरा भने कुरा कतिको के भयो है। अब देशान्तरमा जान्छु म। एकदम महत्त्वपूर्ण चाहिँ त्यही हो कि तपाईहरुले त्यो मकर
रेखामा भूमध्य रेखामा पर्ने दुई देशहरू चाहिँ कण्ठ गर्नै पर्छ। देशान्तर यसलाई इङ्ग्लिसमा भन्यो भने लङ्गिट्युड हुन्छ। क्वेसन म सोध्छु है। अब लङ्गिट्युड देशान्तर। अब देशान्तरमा चाहिँ एउटा पृथ्वी बनाऊ। पृथ्वी बनाऊ। के सोध्ने सोधिहाल्नुहोस् त छिटो। सर सुन्नु न, अस्ट्रेलिया महादेश छ नि, अस्ट्रेलिया देश पनि यो के अरे पृथ्वीको यो के अरे भूमध्य रेखाको उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको ठिक्क बिचमा पर्छ होइन? आधी भाग तल र आधी भाग माथि पर्छ जस्तो लाग्यो। आधी नै भन्ने हुँदैन क्या, आधी नै भन्ने हुँदैन, छोको हुन्छ छोको। भूमध्य रेखा भन्दा ठ्याक्क माथि पनि देखाएको छ अनि मुनि पनि छ नि त नक्सा अनुसार चाहिँ। अनि फेरि हावापानी चाहिँ फेरि ठिक्क विपरीत हुन्छ भनेको छ। अनि उत्तरी गोलार्धमा भएको हावापानीसँग यदि जाडो माथि उत्तरी गोलार्धमा छ भने दक्षिणी गोलार्ध चाहिँ ठिक विपरीत हुन्छ भनेको छ। अनि त्यो देश पनि आधी चिसो आधी तातो हुन्छ कि के हुन्छ भन्नु हुन्छ कि। मिलेन मिलेन मिलेन, यस्तो हुँदैन। कस्तो हुन्छ भने यसमा चिसो तातो भन्ने चाहिँ के हो, यो भूमध्य रेखाबाट एकदम अब तपाईले प्रश्न उठाइहाल्नुभयो। तपाईले वायुको किसिम पढ्नुपर्छ त्यसमा। यो भूमध्य रेखाबाट सायद 23 डिग्री या कर्कट छ या मकर छ। अब हेर्नुहोस् यो भाग अत्यन्तै गर्मी हो। यो भूमध्य रेखीय क्षेत्रमा अत्यन्तै गर्मी, किनभने सूर्यको प्रकाश सिधा पर्ने यो जति पनि यो यसमा पर्छन् त्यो अत्यन्तै गर्मी हुने देशहरू यसमा हुन्छन्। योबाट जति 1 2 3 4 5 6 7 8 जति उत्तर गयो त्यति नै चिसो हुँदै जान्छ। सेम केस यो भूमध्य रेखाबाट जति दक्षिण गयो त्यति नै चिसो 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 हुँदै जाने हो। उत्तरमा चाहिँ पुरै चिसो, दक्षिणमा चाहिँ पुरै जाडो भन्ने कुरो हुँदैन। त्यस्तो भूमध्य रेखाले डिटरमाइन गर्ने कुरा हो। भूमध्य रेखाबाट जति उत्तरतिर गयो 1 2 3 4 5 6 7 8 गरेर त्यति चिसो बढ्दै जान्छ। योबाट जति यता आयो त्यति चिसो बढ्दै जाने हो। माथितिरका देशमा पनि चिसा हुन्छन्, तलतिरका देशमा पनि चिसा हुन्छन्, केही फरक पर्दैन। र त्यसपछि भनेको अब यहाँबाट यो भागमा चिसो हुन्छ अलिकति, यो भागको तुलनामा यो भागमा चिसो हुन्छ। यो चिसो ठाउँबाट तातोतिर यो हावा बहन्छ, यहाँ हावा बहन्छ। अर्थात् कर्कट रेखाबाट भूमध्य रेखातिर हावा बहन्छ र मकर रेखाबाट भूमध्य रेखापट्टि पनि हावा बहन्छ। अत्यन्त हावाको चापले गर्दाखेरि यो हावा बहन्छ। यो हावालाई वाणिज्य वायु भन्छ। वाणिज्य वायु भन्छ, विन्ड के अरे के भन्छ, कमर्सियल विन्ड भन्छ भनौँ न, वाणिज्य वायु भन्छ यसलाई। यो चिसो भाग हो, चिसो भाग हो, यो पनि चिसो भाग हो। योबाट जति माथि जानुहोस् चिसो बढ्दै जान्छ, योबाट जति तलतिर आउनुहोस् त्यति चिसो बढ्दै जान्छ। तलतिर पुरै चिसो खप्रा चिसो, माथि खर्ल तातो भन्ने कुरो त्यस्तो छैन है। यो बुझ्नुलाई चिसो र तातो सवालमा सर हजुर भन्नु न। अनि किलिमन्जारो त अनि भूमध्य रेखा नजिक पर्छ नि सर? किलिमन्जारो तान्जानिया देश। त्यही त समुद्र सतह कसले भने भूमध्य रेखाको छेउमा पर्छ किलिमन्जारो भनेर? नजिक नजिक जोस् नजिक। किलिमन्जारो भन्ने पहाड अफ्रिकाको सर्वोच्च पहाड हो, सर्वोच्च भाग हो, अग्लो भाग हो, जुन 5895 मिटरको उचाइमा छ। त्यो तान्जानिया भन्ने देशमा छ। तान्जानिया भन्ने देश भूमध्य रेखामा पर्ने देश फिटिकै होइन, फिटिकै होइन। हेर्नुहोस् त्यो भूमध्य रेखामा फिटिकै चिसो हुन्छ कि तातो हुन्छ सोधे मैले? चिसो हुन्छ, चिसो हुन्छ एकदमै। त्यो उचाइको भागले अनि त्यसको पर्ने अक्षांश र देशान्तर हेऱ्यो भने त्यसको कति चिसो कति तातो ठ्याक्कै थाहा पाइन्छ। त्यो केही हेर्नु पर्यो कि तपाईँहरूले कुनै पनि कुरा हेर्दाखेरि त्यो भूमध्य रेखाबाट कति डिग्री माथि छ, उत्तरी अक्षांशमा छ कि दक्षिण अक्षांशमा, त्यो हेर्नु पर्यो क्या। त्यो हेरेपछि भइ नै हाल्छ है कति चिसो कति तातो भन्ने कुरो त्यहाँबाट थाहा पाउने कुरा हो। ओके, अब तपाईँको भनौँ 26 डिग्री चाहिँ तराईको भाग पर्छ क्या। 26 27 28 29 30 हुँदै 30 डिग्री चाहिँ हिमालको भागमा पर्छ क्या। हाम्रो देश पनि 26 22 30 27 हो नि त। यो भाग चाहिँ हिमालको तराईबाट माथितिर गएको छ, किनभने भूमध्य रेखा 1 2 3 4 हुँदै जान्छ त। 26 27 28 29 30
यसरी पर्छ नेपाल। त्यही भएर हो। अब देशान्तर रेखालाई हेरौँ, त्यो पर्दैन है, त्यो ठ्याक्कै अक्षांश र देशान्तर हेर्नुहोस् है। अनि भूमध्य रेखाबाट कति टाढा कति नजिक भन्ने अक्षांश र देशान्तर रेखाले देखाउने कुरा हो है। त्यो अक्षांशले अझै यो हावापानीको कुरा गऱ्यो भने त अक्षांशले भन्नुपर्छ, त्यसले देखाउने कुरा है। यसमा ढुक्क हुनु होला। अब यो पृथ्वी छ, यो पृथ्वीलाई ठीक दुई भागमा बाँड्ने गरेर पूर्व पश्चिम खिचिएको थियो। अब पूर्व पश्चिम उत्तर दक्षिण एउटा रेखा खिचिएको छ। यो उत्तर दक्षिण खिचिएको काल्पनिक रेखा छ, जुन रेखाले पृथ्वीलाई, यहाँ लेखिहालौँ, उत्तर दक्षिण हो नि त यो भाग त होइन, उत्तर दक्षिण खिचिएको छ। यो रेखाले पृथ्वीलाई ठीक दुईवटा टुक्रामा बाँडेछ। जब दुईवटा टुक्रामा बाँड्छ त्यसपछि पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध, पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध गरेर दुईवटा गोलार्धमा विभाजन गर्ने हो। दुईवटा गोलार्धमा विभाजन गर्छ। त्यही भएर नेपालको देशान्तर पढ्नु भयो भने पूर्वीदेखि पूर्वी भनेर छ हैन। 84 देखि 88 12 पूर्वी देशान्तर छ छैन, पूर्वीदेखि पूर्वी छ। यतापट्टिको भागमा पर्यो क्या, यो प्रधान मध्याह्न रेखादेखि पूर्वीपट्टि पर्यो क्या नेपालको भाग हुने हो त्यो, यो बुझ्नुपर्छ। अब उत्तर दक्षिण पृथ्वीको ठीक, पृथ्वीलाई ठीक दुई भागमा बाँड्ने गरी उत्तर दक्षिण कोरिएको यो काल्पनिक रेखा जसले पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्धमा विभाजन गर्छ, त्यो रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। प्रधान मध्याह्न रेखा भन्छौँ। कसैले सोध्यो प्रधान मध्याह्न रेखा भने के हो, कण्ठ नगर्नुहोस्, यसलाई हेरेर भन्नुहोस् तपाईँले के बुझ्नुभयो। पृथ्वीलाई दुईटा भागमा बाँडेको छैन, पृथ्वीलाई ठीक दुईवटा भागमा विभाजन गर्ने गरी बाँड्ने गरी उत्तर दक्षिण कोरिएको काल्पनिक रेखालाई नै प्रधान मध्याह्न रेखा भनिन्छ। प्रधान मध्याह्न रेखाले पृथ्वीलाई पूर्वी र पश्चिमी दुईवटा गोलार्धमा बाँड्छ। भनिदिनुहोस्, तपाईँको उत्तर त्यही नै हो भन्नुपर्ने भनेको, अरू केही पनि तपाईँलाई भन्नु पर्दैन। त्यस कारणले गर्दा अब प्रधान मध्याह्न रेखा भनेको पृथ्वीलाई ठीक दुई भागमा बाँड्ने गरी उत्तर दक्षिण कोरिएको काल्पनिक रेखा हो भन्नु पर्दैन। चित्र हेर्नुहोस्, ठ्याक्क भन्नुहोस् के बुझ्नुहुन्छ हेरेर, के बुझ्नु। एउटा पृथ्वी हो, पृथ्वीलाई ठीक दुईवटा भागमा विभाजन गर्ने गरी उत्तर दक्षिण कोरिएको छ यो काल्पनिक रेखा जसलाई प्रधान मध्याह्न रेखा भनिन्छ भन्नुहोस्। र अर्को के पनि भन्नुहोस् भने प्रधान मध्याह्न रेखाले पृथ्वीलाई दुईवटा गोलार्धमा बाँड्छ, त्यो गोलार्ध भनेको पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध हो भन्ने कुरा बुझ्नु पर्यो। योभन्दा यतापट्टि जति पनि देशान्तरहरू पर्छन् सबै पूर्वीदेखि पूर्वी भन्छ। यता पर्यो भने यतादेखि यता यता आउँदै गयो भने पश्चिमीदेखि पश्चिमी भन्छ। त्यही भएर नेपाल पूर्वी 80 भनेको 1 2 हुँदै जाँदाखेरि यहाँ 80 कहाँ पुग्छ, त्यो 80 81 82 83 84 85 86 87 88 हो। 80 देखि 88 सम्म त्यो भूभागमा चाहिँ नेपाल फैलिएको छ। यो पूर्वीदेखि पूर्वी नै हो। त्यही भएर 84 देखि 88 12 पूर्वी देशान्तर भने त्यो कारणले गर्दाखेरि, अरू के होइन, पूर्वी गोलार्धमा परेको कारणले। देशान्तरको हिसाबले पूर्वी गोलार्ध, अक्षांशको हिसाबले उत्तरी गोलार्ध हो नि, त्यो भन्नुपर्छ हामी। अब यो सार्नुहोस् त, पहिला प्रधान मध्याह्न, यो अर्को पनि चित्र बनाउनु पर्छ। त्यही भएर मैले त मेट्न मिल्छ, तपाईँले मेट्न मिल्दैन, यसलाई कपी गरिहाल्नुहोस् त। यसले बाँडे भन्ने थाहा भयो क्या। अब यसैलाई आधारित बनाएर म देशान्तर रेखाहरू कोर्छु। यसलाई गरिहाल्नुहोस्, केही छ क्वेसन भनिहाल्नुहोस् त, ल सोधिहाल्नुहोस् है, केही छ भने सोध्न पाइन्छ। एभ्री क्वेसन तपाईँले जान्नु भएको, तपाईँले भेट्नु भएको क्वेसनहरू यसमा सोध्दा मिल्छ, किनभने प्र्याक्टिकल विषयवस्तु हुनु यिनीहरू भने। ओके, यो हेरेपछि तपाईँले अरू केही पनि हेर्नै पर्दैन, किताबमा अनेक थरी किसिमले दिया हुन्छ, केही गर्नै पर्दैन। तपाईँ ध्यान दिएर हेर्नुहोस्, त्यो किताब दायाँ हेर्नै पर्दैन। अहिले यसलाई मजाले हेर्नुपर्छ। अनि त्यसपछि यो बुझिएन भने वा यो यसमा के दिएर रहेछ त, हामीले के पढाएर छौँ भने किताबसँग तुलना गर्दा अनि त्यसपछि हुन्छ मस्तले। हजुरले भन्नुहुन्छ नि सर, हजुर 84 भनेको यो पनि 80 डिग्री 4 मिनेटै हो भन्ने हो, एकदमै हो। अस्ति लेखा हो त नेपालको भूगोलमा,
लेखाइसकेको छ त्यही भएर सर्टकटमा भने। ओके मैले यसलाई हेर्नुहोस् ल ठिक छ। ओके के मेसेज गर्नुभएको थियो एकजनाले मेरो टाउको दुखिरहेछ। मेसेज प्राइभेट पनि आ रहेछ। ओके धेरैजनाले मेसेज गर्नुभएको रहेछ त्यही हेरेको। अब मैले यसलाई मेटेँ। पूर्वी गोलार्ध कहाँ छ पश्चिमी गोलार्ध कहाँ छ तपाईँलाई थाहा भइसकेको छ। त्यसपछि अब यो प्रधान मध्याह्न रेखा भन्ने थाहा भइसक्यो। यो प्रधान मध्याह्न रेखादेखि रेखासँग समानान्तर हुने गरी उत्तर दक्षिण कोरिएका जति पनि रेखाहरू छन् यो रेखाहरूलाई यो अलिक नमिला जस्तो मेरो होइन तपाईँले चाहिँ मिलाउनु होला। यो मेन रेखा हो यो चाहिँ भूमध्य के अरे प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरेर खिचेका जति पनि रेखाहरू छन् अरू यो सबै रेखाहरूलाई देशान्तर रेखा भनिन्छ। यतापट्टि भएको पनि देशान्तर रेखा देशान्तर लङ्गिट्युड लाइन यतापट्टि भएका पनि सबै नै देशान्तर लाइन हो देशान्तर रेखा हो भन्नुपर्छ। अब के छ त कुरो भन्दा देशान्तर रेखा कतिवटा हुन्छ। देशान्तर रेखा योदेखि यता अर्थात् पूर्वी गोलार्धमा 180 वटा हुन्छ। यतापट्टि साइडमा 1 2 3 4 गर्दै 180 डिग्रीसम्म यहाँ आइपुग्छ र यो यतापट्टिको च्याप्टर क्लोज हुन्छ। अर्को पश्चिमी गोलार्धमा हामीलाई के थाहा भइसकेको छ गोलार्ध थाहा छ। अब पश्चिमी गोलार्धमा पनि सेम केस 180 वटा हुन्छ। त्यही भएर कसैले सोध्यो भने अलिक विवेक पुऱ्याएर भन्नुपर्छ देशान्तर रेखा कति डिग्रीसम्म हुन्छ भन्यो भने डिग्री भने 180 डिग्रीसम्म मात्रै हुने हो देशान्तर रेखा। तर देशान्तर रेखा कतिवटा भन्यो भने पूर्वीमा 180 पश्चिममा 180 गरेर 180 × 2 वा 180 + 180 गरेर 360 वटा देशान्तर रेखा हुन्छ भनेर बुझ्नुपर्छ। टोटल देशान्तर रेखा भनेको 360। तर पूर्वी गोलार्धमा कति छ भने पूर्वी गोलार्धमा 180 पश्चिमी गोलार्धमा 180 र देशान्तर रेखा कति डिग्रीसम्म हुन्छ भने देशान्तर रेखा 180 डिग्रीसम्म मात्रै हुन्छ। 360 वटा भए पनि 180 डिग्री मात्रै हो। किन पूर्वी र पश्चिमी छ नि त त्यहाँ पूर्वीमा 180 पश्चिममा 180 हो नि त। त्यसकारणले गर्दा 180 डिग्रीसम्म मात्रै हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब देशान्तर रेखा भनेको के हो भनेर कसैले सोध्यो भने यहाँबाट भन्न सक्छौँ प्रधान मध्याह्न रेखा हो नि त। यो त प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरी उत्तर दक्षिण कोरिएको काल्पनिक रेखालाई नै देशान्तर रेखा भनिन्छ। यो पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी जम्मा 360 वटा हुन्छ भनेर बुझ्नुपर्छ। यो पनि कोर्नुस्। अब म यतापट्टि केही कुराहरु देखाइदिन्छु। हजुर यो अक्षांश रेखामा चाहिँ भूमध्य रेखा सहित चाहिँ 181 वटा भन्न पाइन्छ भने देशान्तरमा चाहिँ 360 मा एक थप्न पाइन्न के हो भन्न पाइने भन्दा पनि तपाईलाई कतिवटा छ भन्यो भने तपाईले 180 वटा मात्रै भन्नुपर्छ। त्यो 0 डिग्रीको हो। त्यसलाई चाहिँ एउटा आधार मानिएको मात्रै हो। सबभन्दा लामो अक्षांश रेखा पनि भनिन्छ भन्न चाहिँ त्यसलाई। तर हामीले सहित नसहित भनेर त्यसरी सोधेको पनि पाइँदैन। यो पृथ्वीको एक किसिमको चाहिँ काल्पनिक रेखा हो। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने गरेर र अरु देशान्तर रेखा बनाउनलाई कोरिएको काल्पनिक कल्पना गरेर राखिएको रेखा हो। त्यसकारणले गर्दा 361 भनेर भन्नु हुँदैन। 360 वटा भन्नुपर्छ। कुनै बखतमा त्यसरी अक्षांश चाहिँ पाइन्छ सर। अक्षांश आजसम्म त्यसरी क्वेशन सोधेको छैन। कसैले बुकमा लेखिहालेको छ भने लेखिहालेको छ भरमा पाइन्छ भनेर भन्न पाइँदैन। यो ढुक्क हुनु कसैले बुकमा लेखिहालेको परिभाषामै हुन्छ काल्पनिक चाहिँ शब्द हैन हैन। त्यो अरूले लेखेर हुने कुरो होइन। यो हामीले भित्री भावना बुझ्नुपर्छ यस्ता कुराहरुमा है। यो हामीले बुझ्नुपर्छ।
अब कसैले त्यसरी अब कस्तो भने लोकसेवा आयोगमा पनि त्यस्तै गरी चाहिँ अब त्यो भनौँ न ऊ हुने किसिमले नै तपाईँलाई भूमध्य रेखा सहित कतिवटा भनेर सोध्यो भने छुट्टै कुरा हो। तर जम्मा अक्षांश रेखा कति भन्यो भने कहिले पनि 181 भन्नु हुँदैन, 180 नै भन्नुपर्छ त्यो। किनभने हिसाब गर्दाखेरि 180 को मात्रै आउँछ क्या, हामीले हिसाब गर्नुपर्छ क्या। हामीले अक्षांशको पनि हिसाब हुन्छ, कति किलोमिटर टाढा छ भने त अक्षांशले देखाउँछ नि त। यो अब देशान्तरले कति मिनट टाढा छ, कति मिनट चाहिँ फरक पर्छ भनेर देशान्तरले देखाउँछ नि। त्यही भएर यो चाहिँ समय र दूरीको चाहिँ हिसाब गर्नको लागि पनि निकालिएको कारणले गर्दा यसलाई चाहिँ कतिवटा भने 360 मात्रै भन्नुपर्छ। सहित भनेर कुनै बेलामा सोधिहाल्यो भने, आजसम्म सोधेको छैन, सोधिहाल्यो भने त्यो अवस्थामा सोच्न सकिन्छ, त्यति मात्रै है। ओके, अब कुनै बेलामा सोधिहाल्यो भने तर हामीले चाहिँ उ बनेर त्यस्तै भन्नु हुँदैन है यो। किनभने यसको अर्थ भनेको दूरी समय निकाल्नलाई हो। यहाँको समय, यहाँ पर्ने देशको समय र यहाँ पर्ने देशको समयमा कति फरक छ भनेर निकाल्नको लागि बनाएको गरिएको, त्यस कारणले गर्दा मात्रै हो। यो भन्नु होला। अब कुनै बेला सहित भनेर सोध्यो भने तपाईहरुले जोड्न सक्नुहुन्छ, त्यसलाई आफ्नै ठाउँमा छ। सहित भनेर कुनै बेला लोकसेवाले प्रधान मध्याह्न सहित कतिवटा भन्यो भने आजसम्म त त्यस्ता क्वेसनहरु उब्जेका छैन। अब उटुङ्ग्या नै क्वेसन राख्नलाई गर्यो भनेदेखि हामीले थपेर गर्न सक्छौं है। यो भयो। अब म देशान्तरको बारेमा केही कुराहरु लेखाउँछु तपाईहरुलाई। सर हजुर, त्यो प्रधान मध्याह्न रेखा छ नि, त्यो उत्तर र दक्षिणमा कोरेको छ। त्यो प्रधान मध्याह्न रेखा छ नि सर, उत्तर र दक्षिणमा अहिले हामीले कोरेको, त्यसको यता पश्चिमी भाग के उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा त्यो फिगरले त्यो यस्तो यस्तो तानेको छ नि, सबै तान्नु पर्दैन, त्यो खाली राख्दा नि हुने 180 मा। मलाई क्वेसन कस्तो अलि सोध्नै आएन के, यो छ नि 180 छ नि सर, हजुर यहाँ फिगरमा देखाउनु भएको। कसले बोल्नु भएको पर्नु त, कति हो के पर्नु त। ल ठीक छ, ओके भन्नु त। को म भने पर्नु त, अनुहार हेर्न मन लाग्छ के। मम्मी ना। ओके ल ठीक छ भन्नु ल। ओके देखे, अब चाहिँ भन्नु ल। सबैलाई नै अगाडि राखेको छु मैले। ल भन्नु, सुन्नु न, सुन्नु भन्नु न सर। त्यो उत्तर र त्यो दक्षिणमा अहिले हामीले कोरेको जुन प्रधान मध्याह्न रेखा छ नि, अनि त्यसको दुई साइडमा हामीले 180 180 कोर्यौं है, भन्नाले 180 अनि त्यो जुन हामीले यसरी कोर्यौं नि, त्यो सबै कोर्न पर्दैन, नकोर्दा 180 नै हुन्छ हैन सर हुन चाहिँ। तर त्यो के भने कि मैले अलि फिगरै बुझिन। देशान्तर रेखाहरू जम्मा 360 वटा हुन्छन्। यसलाई 180 प्लस 180 भन्नु होला। 180 प्लस 180 भनेको उत्तरी के अरे पूर्वी गोलार्धमा 180, पश्चिमी गोलार्धमा 180 र 1 डिग्री देशान्तर बराबर 4 मिनेटको फरक पर्दछ। यो चाहिँ अर्ध गोलाकार कुनै पनि ठाउँको समय पत्ता लगाउन चाहिँ यसले मद्दत गर्छ नि। कुनै पनि ठाउँको समय पत्ता लगाउन चाहिँ सर सबै अनम्युट गर्दिछ न, कस्तो डिस्टर्ब आयो। हल्ला गरे गर्नु नि। ओके, कुनै पनि ठाउँको समय पत्ता लगाउन चाहिँ देशान्तरको चाहिँ सहायता हुन्छ। यहाँ अलिकति मैले यसमा अलिकति चेन्ज गरेँ लेख्दा लेख्दै। प्रधान मध्याह्न रेखाको म अलिकति देखाइदिन्छु। प्रधान मध्याह्न रेखा यो भयो। प्रधान मध्याह्न रेखाको यो पूर्वी हो, 1 2 3 4 5 6 हैन, पूर्वपट्टि 1 2 3 4 5 6 7 8, पश्चिमपट्टि भनेर पूर्व प्रधान मध्याह्न रेखाको पूर्व पश्चिम, पूर्व पनि पश्चिम पनि दिशातर्फ खिचिएको काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ।
भनेर लेखेँ है मैले यसमा। यो कोर्न चाहिँ उत्तर दक्षिण कोरिया हुन्छ, कोर्नलाई उत्तर दक्षिण कोरिया हुन्छ, तर यो प्रधान मध्याह्न रेखा पूर्व र पश्चिम रहेको हुन्छ है भनेर लेख्थेँ। यसलाई हेर्नु होला। र देशान्तर रेखाले पृथ्वीलाई पूर्वी र पश्चिमी दुईवटा गोलार्धमा बाँड्ने हो। पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरेर 360वटा चाहिँ देशान्तर रेखाहरू हुन्छन्। 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ, समयको फरक पर्छ। नेपालको समय पूर्व र पश्चिम हेर्ने भने 32 मिनटको समयको फरक पर्ने हो। तर नेपालको प्रमाणिक समय निर्धारण भइसक्यो र प्रमाणिक समयलाई आधार मानिसके पश्चात नेपालको पूर्व पश्चिमको समयमा कुनै फरक छैन। त्यही समय विविधता नहोस् भनेर प्रमाणिक समय निर्धारण गरिएको। यो भयो है देशान्तरको। अघि मैले रेखा देखाएँ त्यही हो। अब पृथ्वीको चाहिँ उत्तर दक्षिण कोरियाको प्रधान मध्य रेखा छ। प्रधान मध्याह्न रेखा पूर्व पश्चिमपट्टि खिचिएको र पूर्वपट्टि खिचिएको भन्यो भने पूर्वीपट्टि पश्चिमपट्टि खिचिएका। तर त्यो रेखा कसरी खिचिन्छ? उत्तर दक्षिणै कोर्ने हो कोर्न है। यो गर्नु होला। त्यसपछि म यहाँ अलिकति अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा भन्छु। ल मैले मेड दिएँ है त। अब यो पृथ्वी भयो, यो प्रधान मध्याह्न रेखा भयो। यसको यहाँनिर ठिक 180 डिग्रीको एउटा रेखा हुन्छ। यतापट्टि पनि हुन्छ, यतापट्टि पनि हुन्छ। यो 180 डिग्रीको रेखा के अरे देशान्तर रेखा हुन्छ। यो ठिक 180 डिग्रीको देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ 180 डिग्रीको देशान्तर रेखा हो। यसले कुनै पनि भनौँ न समय बार पत्ता लगाउन चाहिँ सहयोग गर्दछ। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो हुन्छ, यस्तो उस्तो गरेर बनाउँछ हैन। एउटा प्रशान्त महासागरको एउटा टापुबाट सुरु भएको छ भनेर भनिएको छ। र यो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ किन बाङ्गोटिङ्गो गयो भन्दाखेरि यदि हामीले भूगोल हेर्यौँ भने, नक्सा हेर्यौँ भने धेरै जस्तो भाग पानीको छ। यता पानीको भाग छ, फेरि यतापट्टि जमिनको भाग छ, फेरि यतापट्टि पानीको भाग छ, यतापट्टि जमिनको भाग छ। त्यही पानीको भाग छलेर जमिनको भाग हुँदै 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 ल्याएको। कुनै पनि ठाउँको चाहिँ नछुटोस्, छाउँ नछुटोस्, पानी नहोस्, समुद्रलाई परेन तर जमिन चाहिँ नछुटोस् भन्ने उद्देश्यले त्यो चाहिँ जता जमिन चाहिँ त्यता लाँदाखेरि यो बाङ्गोटिङ्गो भएको। बाङ्गोटिङ्गो कोरिएको छ भनिएको छ। यो पनि काल्पनिक रेखा नै हुन्, कोरिएको छ भनिएको मान्छे नै गएर कोर्ने कुरो भएन हैन। यो तपाईलाई 180 डिग्री त्यो स्वच्छ अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्रीको रेखालाई कुन देशान्तर रेखालाई के नामले चिनिन्छ भन्छ? 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ भन्नुहोस्। त्यति धेरै यो लोकसेवा आयोगमा यही नै एकपटक चाहिँ अलिकति रिपिटेड रूपमा भएको जस्तो देखिया छ, नत्र भने त्यस्तो खास छैन। अब अरू विषयवस्तुहरू पनि छन् है, अगाडि बढ्छु म। हामीले देशान्तर रेखा पनि सिद्धायौँ। अब के मरुभूमिका कुराहरू गर्छौँ। ठुला मरुभूमिका नाम पढ्छौँ, त्यसपछि सागरहरू पढ्छौँ हैन। विश्वका चाहिँ ठुला सागरहरू कुन कुन छन्, केही सागरहरूको नाम पनि पढ्नु पर्यो। भूकम्पको बारेमा पनि केही कुराहरू पढ्नु पर्यो। पर्वत श्रृङ्खला विश्वका 14,000 भन्दा के अरे 8,000 मिटर भन्दा अग्ला 14वटा हिमालहरूको पनि पढ्नु पर्यो। यो कुराहरू चाहिँ अब राख्छौँ है। पहिला मरुभूमिमा जाउँ है त। विश्वका प्रमुख मरुभूमिहरू
विश्वका प्रमुख मरुभूमिहरू, विश्वका प्रमुख मरुभूमिहरूलाई मैले लगभग केजी भनेपछि मैले लगभग 7-8 मरुभूमिको बारेमा म तपाईहरुलाई पढाउँछु, जस अन्तर्गत चाहिँ शाकाहारीले सबभन्दा मन पराउने चिज के हो भन्दाखेरि अलि नमिल्या हो बोर्ड। शाकाहारीले मन पराउने के हो भन्दाखेरि अलि बोर्ड नमिल्या जस्तो छ। ओके, शाकाहारीले मन पराउने के त भन्दा साग मन पराउने हो हैन। साग केमा भन्दाखेरि केजीमा, साग केजी 85 भनेर मैले यहाँ केही नामहरू राखेका छु विश्वका प्रमुख मरुभूमिहरूमा, जस अन्तर्गत यास भनेको सहारा मरुभूमि, ए भने अरेबियन मरुभूमि, सहारा मरुभूमि, अरेबियन मरुभूमि, गोबी मरुभूमि, त्यसपछि के भने कालाहारी मरुभूमि, त्यसपछि जी भनेको कालाहारी, पछि जी ग्रेट भिक्टोरिया मरुभूमि, ग्रेट भिक्टोरिया मरुभूमि, त्यसपछि पाटागोनियन मरुभूमि हैन, दक्षिण अमेरिकाको पाटागोनियन मरुभूमि, सीबाट सिरियन मरुभूमि भनौँ न। सिरियन मरुभूमि। यसरी चाहिँ मरुभूमिको नामहरू हामीले केही मरुभूमिको नामहरू चाहिँ यहाँ राखेका छौं। विश्वको सबभन्दा ठूलो मरुभूमि, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं, आठौंसम्म चाहिँ ठूला मरुभूमिहरू हुन्। अब यो सहारा मरुभूमि भनेको चाहिँ विश्वको सबैभन्दा ठूलो, मरुभूमि हो यो सहारा मरुभूमि भनेको हैन। विश्वको सबभन्दा ठूलो मरुभूमि हो यो, सबैभन्दा तातो मरुभूमि हो, सबैभन्दा तातो मरुभूमि पनि हो सहारा मरुभूमि हैन। अनि अर्को सहारा मरुभूमि विश्वको सबभन्दा ठूलो पनि हो, तातो पनि हो, र यो बलौटे मरुभूमि पनि हो। बलौटे मात्र 20% छ भनेर भनिएको छ सहारा मरुभूमिमा, र त्यो 20% मरुभूमि त्यहाँ भएको चाहिँ त्यो बालुवा भनौँ न, त्यसलाई चाहिँ अर्गस भनिन्छ भनेर मैले तपाईहरुलाई अस्ति लेखाइदिएको थिएँ अर्गसको बारेमा। यो यति भन्नु होला, सबभन्दा तातो मरुभूमि भन्ने सहारा मरुभूमि हो भनेर भन्नु होला, यो विश्वको सबभन्दा ठूलो मरुभूमि हो। त्यसपछि अरेबियनमा चाहिँ ठूलो अरब कन्ट्रीहरुमा छन्, यो के अरे एसियाकै कतार, अनि त्यसपछि यो युएई हरुमा फैलिएको छ यो अरेबियन मरुभूमि। यो अरेबियन मरुभूमिमा चाहिँ सबभन्दा ठूलो बलौटे मरुभूमि हो के, यो चाहिँ सबभन्दा ठूलो बलौटे मरुभूमि हो। यो यसमा पनि छ बालुवा, तर यो भन्दा नि बालुवाको मात्रा धेरै भएको चाहिँ यो तुलनात्मक रूपमा त्यहाँ भएको माटो र बालुवा चट्टानहरू हुन्छ नि, त्यसमा हेर्दाखेरि सबभन्दा ठूलो बलौटे मरुभूमि चाहिँ यो अरेबियन मरुभूमि हो। अनि गोबी मरुभूमि चीन मङ्गोलियामा फैलिएको छ हैन। यो चाहिँ रेन स्याडो डिजर्ट भन्छ यसलाई हैन, रेन स्याडो डिजर्ट भन्छ। लेख्न अप्ठ्यारो भयो। रेन स्याडो डिजर्ट भन्छ। यो मरुभूमि केही हदसम्म अलिअलि चिसो पनि छ है, हल्का चिसो पनि छ भन्छ, चिसो पनि छ यो मरुभूमि गोबी चाहिँ। कालाहारी मरुभूमि 1 2 3 4 चौथो ठूलो मरुभूमि त भइ नै हाल्यो। चौथो ठूलो मरुभूमि पछि यसलाई चाहिँ
वनस्पति पाइने मरुभूमि पनि भन्छ। यसमा क्याक्टसहरू, क्याक्टस चाहिँ यसमा पाइन्छ। यो मरुभूमिमा कालाहारी मरुभूमिमा क्याक्टसहरू पाइन्छ। र यो मरुभूमिमा चाहिँ स्पेसली रातो बलौटे भनौँ रातो बालुवा पाइने मरुभूमि कुन हो भने कालाहारी भन्छ। काला भने कालो भने भन्नु चाहिँ तर राता बालुवा पाइने मरुभूमि भनेको छ यसलाई चाहिँ। त्यही भएर राता बालुवाको मरुभूमि, राता बालुवाको मरुभूमि पनि भनिएको छ। अर्को ग्रेट भिक्टोरिया मरुभूमि। यो ग्रेट भिक्टोरिया मरुभूमि भने चाहिँ धेरै चट्याङ हैन, चट्याङ भन्छ नि, यसलाई चाहिँ धेरै चट्याङ पर्ने मरुभूमि भन्छ यो ग्रेट भिक्टोरियालाई चाहिँ। यसमा चट्याङ धेरै पर्छ रे भनेर भन्छ। त्यही भएर धेरै चट्याङ चट्याङ भनौँ न, धेरै चट्याङ पर्ने मरुभूमि। धेरै चट्याङ पर्ने मरुभूमि यो ग्रेट भिक्टोरिया मरुभूमि हो। ग्रेट भिक्टोरिया अस्ति मैले पढ्दा नि भनेको थिएँ अस्ट्रेलियाको सबभन्दा ठुलो मरुभूमि पनि हो। अस्ट्रेलियाकै ठुलो मरुभूमि हो यो हैन। अस्ट्रेलियाकै ठुलो मरुभूमि हो यो ग्रेट भिक्टोरिया। अब पाटागोनियन मरुभूमि। पाटागोनियन मरुभूमि चाहिँ दक्षिण अमेरिकाको सबभन्दा ठुलो मरुभूमि हो। चिली, अर्जेन्टिना त्यसमा फैलिएको छ हैन। दक्षिण अमेरिकाको ठुलो हो, अमेरिकाको ठुलो मरुभूमि हो। अस्ति मैले भने एन्डिज पर्वत श्रृङ्खला 7000 किलोमिटर त्यो लामा पर्वत श्रृङ्खला जुन चाहिँ कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। त्यही कोलम्बियादेखि चिलीसम्म फैलिएको त्यो पर्वत श्रृङ्खलाको छायावृष्टिबाट चाहिँ निर्माण भएको मरुभूमि पाटागोनियन मरुभूमि, जुन यो चाहिँ दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो हो। चिली र अर्जेन्टिना देशमा छ भने अब सिरियन मरुभूमि, यसको बारेमा पनि हेरौँ। जस्तो यसमा चाहिँ धेरै चट्टान भनौँ न हैन, चट्टान धेरै चट्टान भएको, चट्टान चाहिँ धेरै भएको भनौँ न। सिरिया, त्यसपछि जोर्डनमा चाहिँ यो फैलिएको छ। सिरिया, जोर्डन देशहरूमा चट्टान धेरै भएको भनौँ न। चट्टान भएको मरुभूमि हो। चट्टानी मरुभूमि पनि भन्छ हैन। चट्टानी मरुभूमि सिरिया, जोर्डन अनि त्यसपछि इरान देशहरूमा फैलिएको छ। यो लेख्नु होला है, यो एकदमै महत्त्वपूर्ण छ परीक्षाको दृष्टिकोणले। ओके, पक्कै पनि सिधाइसक्नु भएको छ होला। सिधाउनु भयो होला है, मेसेज गर्नुहोस् है, च्याट गर्नुहोस् है। तपाईँहरूको यो अनम्युट राखिएको छ यार। ओके, अब आयो गोबीको बारेमा भन्नु पर्ने। गोबी भने चीन मङ्गोलिया देशमा फैलिएको मरुभूमि हो, एसियाकै मरुभूमि हो। अब यो चाहिँ रेन स्याडो फरेस्ट भन्छ यसलाई, रेन स्याडो फरेस्ट। यसमा हल्का चिसो पनि छ, त्यसकारण चिसो, धेरै चिसो त होइन, सबभन्दा चिसो मरुभूमि चाहिँ होइन, तर जे होस् चिसो भएको मरुभूमि चाहिँ पक्कै पनि हो गोबी। अब म
तपाईहरुलाई पर्वत श्रृंखला पढाउँछु 8000 मिटर अग्ला 14 वटा हिमालहरु हैन अलिकति बोर्ड मिलिरहेको छैन हो मेरो ओके 8000 मिटर भन्दा अग्ला पर्वत श्रृंखलामा जान्छु म विश्वको हो यो यसमा हामीले दुईटा पढ्छौं एउटा 8000 मिटर भन्दा अग्ला हिमाल हैन पर्वत र अर्को भनेको केही पर्वत श्रृंखलाहरु महत्त्वपूर्ण पर्वत श्रृंखलाहरु पर्वत र पर्वत श्रृंखला फरक हो यसरी चाहिँ हामी दुई भागमा बाँडेर चाहिँ यसलाई अध्ययन गर्छौं योलाई पढाउँछु म सबभन्दा पहिला 8000 मिटर भन्दा अग्ला हिमालहरु विश्वका 14 वटा छ त्यो 14 वटा हिमालहरुको नाम हामी कसरी याद गर्ने भन्नेमा जान्छु पछि केही पर्वत श्रृंखलाहरु अस्ति हामीले नाम भनेका पर्वत श्रृंखलाहरु एन्डिज पर्वत श्रृंखलाहरु हैन साउथ ग्रेट क्षेत्रीय एउटा पर्वत श्रृंखलाहरु त्यो पर्वत श्रृंखलाहरुको बारेमा पढ्छौं रकी पर्वत श्रृंखलाहरु ट्रान्सटार्क्टिक पर्वत श्रृंखलाहरु यो पर्वत श्रृंखलाको बारेमा पढ्छौं यसमा चाहिँ भने यसमा चाहिँ 8000 मिटर भन्दा अग्ला हिमालहरु कुन कुन छन् त भन्ने कुरा यसमै जान्छु म पहिला सुरु है सबभन्दा पहिला के बुझ्नुस् भने हामीले पहिलेदेखि पढिसकेका नेपालमा 8 वटा छ भनेर त्यसलाई सबभन्दा पहिला याद गर्नुपर्छ स क लु म चोध म अ भन्ने छ तर यसमा 8 वटा मात्रै छ तर यसमा 10 वटा हिमाल छ यसमा कहाँ ब्रेकअप छ भन्दा फर्स्ट पछि सेकेन्डमा ब्रेकअप छ अनि लास्टको भन्दा एक स्टेप अगाडि सेकेन्ड लास्टको ब्रेकअप छ यसको अरु कतै ब्रेकअप छैन फर्स्टबाट सेकेन्डमा लास्टबाट सेकेन्डमा चाहिँ यसको अर्को हिमाल छ नत्र भने बीचमा अरु कुनै पनि हिमाल छैन यसको लगातार छ भन्ने बुझ्नुपर्छ फर्स्ट पछि एउटा छ लास्ट भन्दा अगाडि एउटा छ विश्वका भनेर हामीले बुझ्नु पर्यो यति भएपछि यसमा 10 वटा भइहाल्छ जस्तो सबाट सगरमाथा भन्ने कुरा त छँदैछ हैन अब मैले भने सेकेन्डमा अर्को छ अर्को भने चाहिँ विश्वको माउन्ट केटु भन्ने छ त्यसपछि मात्रै कञ्चनजङ्घा छ त्यसपछि लोत्से छ त्यसपछि मकालु छ त्यसपछि चोयु छ त्यसपछि धवलागिरी छ त्यसपछि मनासलु छ हैन त्यसपछि भारतको नङ्गा पर्वत भन्ने छ त्यसपछि मात्रै अन्नपूर्ण छ यो 10 वटा भयो यसमा मैले के गरे भने सकलोमा 14 म यो किन मैले लेखे भने पहिला तपाईले पढिसक्नु भएको छ नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरु भनेर यही पढेकोलाई नै मैले बीचमा फर्स्ट पछि सेकेन्डमा एउटा हालेको छु लास्टबाट सेकेन्डमा एउटा हालेको छु फर्स्टबाट सेकेन्ड सगरमाथामा चाहिँ नयाँ माउन्ट केटु छ पाकिस्तानको अनि लास्टमा अन्नपूर्ण भन्दा अगाडि नङ्गा पर्वत भारतको छ यो त कतिवटा भयो भने 10 वटा त भइसक्यो अब यसको उचाइ भनौं न हैन तपाईहरुलाई थाहा छ उचाइ त मैले लेख्नु पर्दैन होला यसको मात्र लेखिन्छु 8611 हैन लेखिदिन्छु अब योभन्दा बाहेकको चाहिँ हामीले पढ्नुपर्छ योभन्दा बाहेकको 4 वटा हिमालहरु छन् जसमध्ये गोरेस ब्रह्म भनौं न गोरस ब्रह्म भनौं न गोरस ब्रह्म भने चाहिँ के 5 गोरस ब्रह्म प्रथम हैन अनि ब्रोड पीक गोरस ब्रह्म द्वितीय हैन जसलाई के4 भन्छ अनि त्यसपछि सिसापाङमा चीनको त्यो चाडा चाहिँ पढ्नुपर्छ
यो त पहिले पढिसकेका कुरा हो, भइहाल्छ, त्यो समस्या भएन। योभन्दा बाहेकका चाडा भनेर म भन्छु गोरस ब्रह्म भन्छ, गोरस ब्रह्म K5 है एउटा, गोरस ब्रह्म K5 एउटा। अर्को भनिन्छ ब्रोड पिक भन्छ, ब्रोड पिक भन्छ। त्यसपछि ब्रोड पिक पनि यो पाकिस्तानको हो। त्यसपछि अर्को यसकै यो गोरस, यहाँ यस्तो लेखौँ ल, गोरस ब्रह्म प्रथम पनि लेखौँ है, प्रथम यहाँ द्वितीयमा छ, त्यही भएर मैले सम्झिहालेँ। यो K5 हो, ब्रोड पिक भयो। त्यसपछि गोरस ब्रह्म भन्ने छ, यो चाहिँ द्वितीय, जसलाई चाहिँ K4 भन्छ है, K4 भन्छ। र अन्तिममा भनेको सिसापाङमा, सिसापाङमा गोरस ब्रह्म। अब यसको उचाइ चाहिँ यो त 8091 भइहाल्यो। 8091 पछि 8080 को कुरा आउँछ। 80 पछि अब 8051 भनौँ। त्यसपछि गणेश ब्रह्म लगभग 15 होइन 8035 मा आउँछ। त्यसपछि 8000 यो चाहिँ के छ भने 13 पनि भन्छ, कतै कतै 27 पनि भेटिया छ है। यो चाहिँ 13 चाहिँ यो नेटहरुमा भेटिन्छ, बुकहरुमा चाहिँ 27 भेटिन्छ। के हो भन्ने कुरा सर र हेर्दै पुग्छ, यसलाई अरु केही पनि हेर्नु पर्दैन। सर र हेर्दै पनि पुग्छ यस्तै। सर र हेर्दिने मात्रै हो, यो खासै त्यति धेरै महत्त्वले राखिएको छैन, बसेको छैन। ल अगाडि आइसकेको छ, त्यही भएर यतापट्टि नलेखे हो। अब म पर्वत श्रृङ्खलाको चाहिँ पढ्नुपर्छ हामीले। मैले मेट्दै यो लेखिसकेको छ, तपाईहरुले पहिला नि लेखिसकेको कुरा हो। यो बरु नयाँ हुन सक्छ। अब केही पर्वत श्रृङ्खलामा जान्छु। पर्वत श्रृङ्खला यो चाहिँ नयाँ हो, यो चाहिँ लेखिएको छैन। यो गोरस ब्रह्म, बोर्डपी, गोरस ब्रह्म, अनि त्यसपछि सिसापाङमा भनेपछि भइहाल्छ एक चाडा हैन। पर्वत श्रृङ्खला धेरैवटा पर्वतहरु श्रृङ्खलाबद्ध र सिरियलबद्ध रहन्छ भने त्यसलाई श्रृङ्खला भन्छ। पर्वत श्रृङ्खला ए साउथ भनेछ के, ए साउथ र ट्रान्सटार्क्टिक भन्छ हैन। ए साउथ र के आउनु पर्यो नि त, ट्रान्सटार्क्टिक, ए साउथ र ट्रान्सटार्क्टिक ग्रेट डिभाइडिङ हैन। ए साउथ र ट्रान्सटार्क्टिक ग्रेट डिभाइडिङ हिमालयनमा जा भन्छ। हिमालयन नट्ने भयो यहाँ फेरि, हिमालयन जा भन्छ। ए साउथ र ट्रान्सटार्क्टिक ग्रेट डिभाइडिङ हिमालयनमा जा भन्छ। ए भने एन्डिज पर्वत श्रृङ्खला, यो फर्मुला हो नि। यो यति बुझ्यो भने धेरै बुझ्छ नि। ए भनेको एन्डिज पर्वत श्रृङ्खला हो। साउथ भनेको साउथ ग्रेट स्कार्पमेन्ट भन्छ। बुझ्या छ? साउथ
ग्रेट स्कार्पमेन्ट भन्छ। र भने रकी भइहाल्यो। ट्रान्सटार्क्टिक भनेको आफैमा एउटा पर्वत श्रृङ्खला हो, ट्रान्सटार्क्टिक। ग्रेट डिभाइडिङ भने पनि आफैमा एउटा चाहिँ पर्वत श्रृङ्खला हो। हिमालयन पनि आफैमा एउटा पर्वत श्रृङ्खला हो। त्यसकारण ए साउथ र ट्रान्सटार्क्टिक, ग्रेट डिभाइडिङ हिमालयन देखियो होला है। ओके भनेर भनेपछि हुन्छ। अब ए भनेको एन्डिज, अब पालै पालो म लेख्छु। ए भनेको एन्डिज पर्वत श्रृङ्खला हो। एन्डिज पर्वत श्रृङ्खला अस्ति मैले भनेको छु, यो कोलम्बियादेखि दक्षिण अमेरिकाको कोलम्बियादेखि चिलीसम्म फैलिएको छ र यो चाहिँ लगभग 7वटा देशमा, 7 देशमा चाहिँ यो सर्र फैलिएको छ भनौँ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकाको सबभन्दा मात्रै होइन, विश्वको सबभन्दा लामो पर्वत श्रृङ्खला हो, किनभने यो 5000 किलोमिटर छ। यो त्यसकारण विश्वको सबभन्दा लामो पर्वत श्रृङ्खला कुन हो भने एन्डिज पर्वत श्रृङ्खला, जुन चाहिँ एबाट आएको छ भनेर तपाईहरुले बुझ्नुपर्छ। अब अर्को भनेको साउथ ग्रेट स्कार्पमेन्ट भन्ने छ, साउथबाट छ। साउथ ग्रेट स्कार्पमेन्ट छ। साउथ ग्रेट स्कार्पमेन्ट भने चाहिँ जिम्बाब्वे दक्षिण भनौँ न दक्षिण अफ्रिका र जिम्बाब्वेमा फैलिएको छ। जिम्बाब्वे दक्षिण अफ्रिकामा फैलिएको छ। यो यो 5000 हैन 7000 हो। यो एन्डिज अस्ति पनि भनेको छु मैले, यो चाहिँ 5000 हो। यो पो सम्झेछ, यो चाहिँ 5000 किलोमिटर हो। साउथ ग्रेट स्कार्पमेन्ट विश्वको दोस्रो लामो पर्वत श्रृङ्खला हो यो। र अब रकी हो तेस्रो। रकी पर्वत श्रृङ्खलाको बारेमा नि हामीले पढ्नुपर्छ, जुन क्यानाडा अमेरिकामा पर्छ हैन। क्यानाडा अमेरिकामा पर्ने यो रकी पर्वत श्रृङ्खला हो। र रकी भनेको लगभग कति भने 5000 7000 5000 200 भने 4800 किलोमिटर को चाहिँ यो लामो छ। त्यसपछि अर्को भनेको ए पनि भयो, साउथ पनि भयो, र पनि भयो। अब ट्रान्सटार्क्टिक, ट्रान्सटार्क्टिक यो ट्रान्सटार्क्टिक पर्वत श्रृङ्खला हो। ट्रान्सटार्क्टिक यो लगभग यो चाहिँ दक्षिण अमेरिकाको भनेपछि यो कहाँ फैलिएको छ भने त्यो त भन्नुहोस् है त। यो ट्रान्सटार्क्टिक भने अन्टार्क्टिकाको हो। यो मानव बसोबास नभएको महादेशको हो यो। ओके ट्रान्सटार्क्टिक हैन, लगभग यो भनेको 3542 किलोमिटर छ भनेर भनिएको छ। अब बाँकी रह्यो ग्रेट डिभाइडिङ रेन्ज। ग्रेट डिभाइडिङ रेन्ज भन्छ। ग्रेट डिभाइडिङ रेन्ज जुन चाहिँ अस्ट्रेलियाको लामो पर्वत श्रृङ्खला हो। अस्ट्रेलिया हैन, ग्रेट डिभाइडिङ रेन्ज, ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया। र यो भनेको 500 घटी भनेपछि 3059। ओके अब हिमालयन श्रृङ्खला हैन। हिमालयन यो चाहिँ
भुटान, भारत हैन, अनि अफगानिस्तान, नेपाल, चीन, म्यानमारसम्म फैलिएको छ। अब यो के भन्ने लेख्नुपर्छ है। भुटान, भारत, अफगानिस्तान, नेपाल, चीन, म्यानमार सम्म फैलिएको छ यो पर्वत श्रृङ्खला। अब त यसको किलोमिटर धेरै भनेर आएको छ पछिल्लो समय, यसलाई अलिकति सर्च गर्नुपर्छ है। अहिले हामीले हेर्दा चाहिँ यसको 2576 किलोमिटर भनेर पाएका छौँ। अहिले पछिल्लो समय सबभन्दा लामो पर्वत श्रृङ्खला हिमालयन पर्वत श्रृङ्खला हो। यो चाहिँ 8000 किलोमिटर भनेर आएको छ, तर पनि अहिले हामी यसलाई यही हेर्नुपर्छ। हिमालयन पर्वत श्रृङ्खलाको पाएको भनेको 2576 किलोमिटर। यसलाई लेखिहाल्नुहोस् है त। म बसेँ एकछिन ल। कतिजना एक्टिभ हुनुहुन्छ तपाईहरु? 42 जना। वाउ, त रेकर्ड तोड्नु भयो क्या हो? ठिक छ, भिडियो अन गर्ने धेरै हुनुहुँदो रहेछ। ठिक छ, तैपनि भिडियो अफ गर्ने नि कम छैनन्, भिडियो अन गर्ने धेरै छन्, अफ गर्ने पनि कम त छैनन् है। अब रुल्स भन्दा बाहिर जानेलाई अब प्रशान्त सरले व्यवस्था गर्नुपर्छ भोलि पर्सि। ओके, यो चाहिँ एकदमै त्यति धेरै महत्त्वपूर्ण यसरी सोधिया त यो छैन है। सबभन्दा लामो पर्वत श्रृङ्खला कुन हो भनेर चाहिँ सोधिया छ है, तर यसमा सबभन्दा लामो पर्वत श्रृङ्खला सोधिए तापनि यो के हो भनेर चाहिँ अहिलेसम्म यसरी चाहिँ सोधिया चाहिँ छैन। यो साउथ रकीको बारेमा, किनभने यो उत्तर अमेरिकाको सबभन्दा लामो पर्वत श्रृङ्खला यो त पढ्नै पर्छ हैन, अस्ट्रेलियाको पढ्नै पर्छ, ग्रेट डिभाइडिङ रेन्ज भनेर हैन। यिनीहरू चाहिँ ट्रान्सटार्क्टिक अन्टार्क्टिकाको पढ्नै पर्छ। अनि एन्डिज भनेको त अस्ति नै हामीले पढिसकेका पनि छौँ हैन। अब यो चाहिँ साउथ ग्रेट स्कार्पमेन्टहरू यिनीहरूको बारेमा चाहिँ थिएन। यसको बारेमा पनि तपाईहरुले बुझेपछि काम भने पक्कै पनि लाग्छ। पढेपछि बेफाइदा भने जिन्दगीमा पनि हुँदैन, पढेपछि फाइदै हुन्छ। यसलाई पनि हेर्नुपर्छ। लोकसेवा तयारी गर्ने यो सबैलाई प्रिपेयर गरे भने क्वेसन खुस्किने ठाउँ कम हुन्छ। तर निन्द्रा चाहिँ लाग्ने बेला भइसक्यो जस्तो छ। हाई पनि धेरै आछ ल। ओके, हाई पनि धेरै आइरहेको छ म्याडमहरुलाई। ए हाई हेर्न पाइन्छ नि त, कसलाई अल्छी लागेको छ भनेर। अब हामीले पढ्न बाँकी त्यस्तो खासै धेरै भन्ने त छैन है। अब एउटा भूकम्पको बारेमा अलिकति लेखौँ कि भन्ने कुराहरू चाहिँ छ र अनि फेरि ल लेख्नुहोस् है। अर्को महत्त्वपूर्ण महासागरहरू, विश्वका 10 ठुला महासागर लेख्नुहोस् त। विश्वका 10 ठुला सागरहरू, 10 ठुला सागर त लेख्ने। अब यो लेख्न भ्याउँदैन, अर्को जोइन हुने कि यत्तिकै बन्द गर्ने, के गर्ने? के गर्ने होला त? अल्छी लागेको छ कि के भएको छ? जोइन हुने कि सुत्ने? सुत्ने भनेर एउटा जानुका म्याडमले चाहिँ मेसेज गर्नु भएको छ। भोलि भने मतलब सुत्ने भने त हुने हैन। अल्छी कतिका लागेको छ? भोलि कि आज?